म शेयरिङ गरौँ एकचोटि। ओके ल ल अब आज हामीले बिट सुरु गर्ने हेर त है। सो लेट मी राइट बिट्स। बिट सुरु गर्नुभन्दा अगाडि नि मैले वास्तवमा बिट्सको बारेमा अलिकति थोरै केही भन्छु, ध्यान दिएर है त। बिट्सको बारेमा है ल हेर बिट्समा बिट्स भने के हो भने नि दुईटा वेभ एकदम आइडेन्टिकल हुनु पर्यो, सेम डाइरेक्सनमा। के छ, 3 वेव्स वाला क्वेसन छ हो सोनिया? ओ राइट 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 हो, त्यो 3 वेभ वाला क्वेसन छ, मैले सम्झेँ। हो भयो भयो, म आएँ, अब नलेख, कुरा बुझेँ। हिजो मैले तिमीहरूलाई त्यो 3 वेभ वाला क्वेसन दिएको थिएँ। ल हेर, हामीले 3टा वेभ छ, एउटा एम्प्लिट्युड यो छ A1, एउटा एम्प्लिट्युड यो छ, एउटा A3 छ। दे आर प्रोपागेटिङ एलोङ सेम डाइरेक्सन र सक्सेसिभ फेज डिफरेन्स π/2। मैले हिजो लेखेको थिएँ, हेर त। फेज डिफरेन्स फाइ भनेको नि इज द, मैले के लेखेको थिएँ हेर त, यो भनेको एङ्गल बिट्विन के त 2 एम्प्लिट्युड्स। मैले हिजो यो भनेको थिएँ 2 एम्प्लिट्युड, 2 एम्प्लिट्युड्सको बिचको जुन एङ्गल छ त्यसलाई हामी फेज डिफरेन्स भनेर भन्ने है। मैले हिजो पनि भनेको थिएँ, हामी सेम डाइरेक्सनमा एड गर्छौँ, अपोजिट डाइरेक्सनमा सबट्र्याक्ट गर्छौँ। हाम्रो यो A1 छ अनि यो A2 छ भने मैले भनेको थिएँ फाइ भनेको दुईटाको बिचको एङ्गल। रिजल्टेन्ट निकाल्नु पर्यो भने के गर्ने, भेक्टर सम गर्ने। भेक्टर सम गर्ने भनेको यो गर्ने, यो भनेको ए। सो हामीले यो क्यापिटल ए अस्ति लेखिसकेका छौँ। क्यापिटल ए भनेको कति त, रुट ओभर, हेर त, A1 स्क्वायर प्लस A2 स्क्वायर प्लस ट्वाइस A1 A2 क्रस पाइ है। अब तिमीलाई यो क्वेसनले के भनेको छ भने 3टा वेभ छ, यो 3टा वेभ सेम डाइरेक्सनमा प्रोपागेसन भइरहेछ यहाँ है। 3टा वेभ सेम डाइरेक्सनमा प्रोपागेसन भइरहेछ, मैले यसरी लेख्छु 3टा वेभ। मान यो A1, यो भनेको 10 सेन्टिमिटर छ, अनि सक्सेसिभ फेज डिफरेन्स भनेको हेर त π/2 पछि एङ्गल बिट्विन एम्प्लिट्युड्स हुन्छ। यो के छ, A2 छ। A2 भनेको कति छ, 4 सेन्टिमिटर छ। यसपछि यो सक्सेसिभ फेज डिफरेन्स कति त, यो भनेको फेरि π/2, यहाँनिर के छ, A3 छ। यो सिचुएसन कस्तो, हामीले दुईटा वेभ लाग्दाखेरि हेर यसरी लेख्छौँ नि, एउटा वेभ यसरी गयो, एउटा वेभ यसरी गयो भने यहाँ मास्तिर एउटा पोजिटिभ, यहाँ तलतिर अर्को एम्प्लिट्युड लेख्छौँ नि। दुईटै वेभ यो डाइरेक्सनमा ट्राभल गरिरहेछ, कुरा बुझ है। दुईटा वेभ यो डाइरेक्सनमा ट्राभल गरिरहेछ हैन, तर यो पार्टिकललाई, यो पर्टिकुलर पोइन्टले एकतिर मास्तिर एउटा वेभले किक गर्छ यो पोइन्टलाई अथवा यो पार्टिकललाई, अनि यो पार्टिकललाई अर्को वेभले तलतिर किक गर्छ। तलतिर किक गर्छ, दुईटा अपोजिट डाइरेक्सनमा किक गर्छ, एज ए रिजल्ट यो हुन्छ, यो रिजल्ट हुन्छ। जुन रिजल्ट भनेको तिमीलाई ए मिनिमम भन्यो, त्यो ए मिनिमम भनेको तिमीले A1 माइनस A2 लेखा हो कि हो है। त्यस्तै गरी हेर त, 3टै वेभ कहाँ गइरहेछ, बोर्डभित्र गइरहेछ। 3टै वेभ कहाँ गइरहेछ, 3टै वेभ बोर्डभित्र गइरहेछ। 3टै वेभ तिमीहरूको स्क्रिनभित्र गइरहेछ, मोबाइलको स्क्रिनभित्र अथवा ल्यापटपको स्क्रिनभित्र। तर यो पार्टिकुलर पोइन्टमा के हुन्छ, एउटाले यता किक गर्छ अनि एउटाले मास्तिर किक गर्छ, अथवा एउटाको एम्प्लिट्युड अफ भाइब्रेसन यस्तो, अर्को एम्प्लिट्युड अफ भाइब्रेसन यस्तो, अनि अर्कोको एम्प्लिट्युड अफ भाइब्रेसन यस्तो सानो, अलिकति A1 भन्दा सानो, A1 भन्दा सानो। एउटा मास्तिर किक गर्छ यो पोइन्टमा, एउटा यता साइडमा गर्छ, यता साइडमा। अब तिमीले यसलाई ध्यान दिएर हेऱ्यौ भने हेर त, यो दुईटा के हुन्छ, यो दुईटाको फेज डिफरेन्स कति हो, दुईटा त पाइ हो, अपोजिट फेजमा हो भनेपछि यसको रिजल्ट कति आयो त, यो त A1 माइनस A2 गर्नु पर्यो। तिमीलाई मैले A13 भने यो भनेको त 10 माइनस 7 बराबर 3 सेन्टिमिटर भयो, 3 सेन्टिमिटर भयो। अब तिमीले के गर्नु पर्यो हेर त, अब तिमीसँग एडिसन गर्ने टर्म कतिवटा बाँकी रह्यो, दुईटा टर्म बाँकी रह्यो एडिसन गर्ने। तिमीले भेक्टर ललाई एउटा चाहिँ नि यो 3 सेन्टिमिटर भन्ने छ, एउटा 4 सेन्टिमिटर छ। अब तिमीले भेक्टर एडिसन गर्दा के गर्नु पर्यो, यसो गर्नु पर्यो, हेर तिमी यसरी। यहाँ यसो गर्दाखेरि यो के हो त, यो त रिजल्टेन्ट हो, यो रिजल्टेन्ट हो, यो रिजल्टेन्ट पाइथागोरस थ्योरमले दिन्छ। त्यही भएर यो भनेको क्यापिटल A इज इक्वल टु कति त, रुट ओभर 3 को स्क्वायर प्लस 4 को स्क्वायर, यो भनेको जम्मा 5 सेन्टिमिटर। सो योर आन्सर इज 5 सेन्टिमिटर। त्यही भएर मैले हिजो भने नि फाइ इज द एङ्गल बिट्विन 2 एम्प्लिट्युड सम्झिने।
त्यही भएर हेर त हामीले हिजोदेखि सेम डाइरेक्सनमा एड गरेका छौँ, अपोजिट डाइरेक्सनमा सबट्र्याक्ट गरेका छौँ, अनि एङ्गलमा भयो भने हामीले इन्टरफेरेन्सको ल लगाएका छौँ। बुझ्यौ कुरा? के छ कन्फ्युजन यसमा? ल भन त, केही छ कन्फ्युजन? आई थिङ्क केही छैन होला है। ल हेर फेरि एकचोटि बुझ है, 1 सेकेन्ड भन्छन्, फेरि मैले एकचोटि भन्ने। ल हेर क्वेसनले के भनेको छ, तिमीसँग 3टा एम्प्लिट्युड छ, सक्सेसिभ फेज डिफरेन्स कति? π/2। अब फेज डिफरेन्स भनेको के हो त? एंगल बिट्विन एम्प्लिट्युड। त्यही भएर a1 पछि π/2 पछि के छ? a2 छ, a2 पछि π/3 पछि a3 छ। भनेपछि अब तिमीले के भन्यौ, एम्प्लिट्युडले जहिले पनि भेक्टर ललाई फलोअप गर्छ, तिमीले यसको भेक्टर सम निकाल। भेक्टर सम भनेको के हो त? यो डाइरेक्सन र यो डाइरेक्सन उल्टो डाइरेक्सन पाइ, त्यही भएर यति बाँकी रह्यो। अनि एउटा प्यारालोग्राम कम्प्लिट गरेर यसले गर्दाखेरि यो रिजल्टेन्ट के दिन्छ? ए दिन्छ। रिजल्टेन्ट ए भनेको यो रातो जुन मैले यहाँ लेखेँ, यो भनेको यतातिरको 3 को स्क्वायर, यतापट्टि 4 को स्क्वायर, त्यो भनेको 5 सेन्टिमिटर। अथवा यसमा तिमीले हेर त एंगल भनेको π/2, त्यही भएर यहाँ π/2 राख त। यहाँ π/2 राख्ने बित्तिकै कति हुन्छ? 0 हुन्छ। cos π/2 भनेको ए भनेको a1 स्क्वायर प्लस a2 स्क्वायर को रुट हुन्छ। सक्यो त? कम्प्लिटली भेक्टर, अरु केही पनि होइन है। ल सो मैले आज बिट्स गएँ है। अब स्क्रिनशट लिनुपर्छ, लिऊ। अब म बिट्स गएँ है। a1 र a3 मा रिजल्टेन्ट लिन मिल्छ मिल्दैन? a1 र a3 को रिजल्टेन्ट भनेको 3 सेन्टिमिटर आएन त? a1 र तिमीले के भन्यौ? a1 र a3 मा रिजल्टेन्ट लिन मिल्छ मिल्दैन भन्यौ त हैन लक्ष्मेश्वरले? a1 र a2 मा लिन मिलिहाल्छ नि। a1 र a2 मा a1 भनेको त्यही लेखेको त हो नि, 10 हो, a3 भनेको कति? 7 हो। अनि 10 - 7 3 भएन त? यहाँ र नि a3 7 भएन? घटाउनु परेन उल्टो डाइरेक्सनमा? ल है त स्क्रिनशट लिऊ है। अब म नेक्स्टमा गएँ। हेर त नेक्स्टमा बिट्स। बिट्स भनेको के हो त? हेर त दुईटा एकदम आइडेन्टिकल वेभ हुनु पर्यो। दुईटा एकदम आइडेन्टिकल वेभ हुनु पर्यो। त्यो आइडेन्टिकल वेभ के हुनु पर्यो? सेम डाइरेक्सनमा ट्राभल गरे हुनु पर्यो। यो सेम डाइरेक्सनमा ट्राभल गरे हुनु पर्यो। जब त्यो दुईटा सुपर इम्पोज भएर बन्ने रिजल्टेन्ट वेभको नाम चाहिँ बिट्स हो। अथवा त्यो रिजल्टेन्ट वेभमा के देखिन्छ भने तिमीले यसरी पेरियोडिकल्ली म्याक्सिमम मिनिमम इन्टेन्सिटी अफ साउन्ड सुनिन्छ। त्यो जुन रिजल्टेन्ट वेभ छ पेरियोडिकल्ली त्यसमा के हुन्छ? म्याक्सिमम मिनिमम वाला साउन्ड सुनिन्छ। सो त्यसैले हामी के भन्छौँ भने वी कल द बिट भनेर भन्छौँ। त्यही चिजको नाम चाहिँ बिट हो। अब यसलाई एक्सप्लेन मैले कसरी गर्छु यहाँबाट हेर है त, ध्यान दिऊ, एकदम सजिलो छ। मैले यसलाई एक्सप्लेन कसरी गर्छु यहाँ हेर के हुन्छ यो। ल हेर तिमीलाई मान यो एउटा छ 8 हर्ट्ज छ। 8 हर्ट्ज भनेको के हो? यो भनेको 8 ओसिलेसन पर सेकेन्ड हो। 8 ओसिलेसन भनेको 1 सेकेन्डमा कतिवटा ल्याम्डा हुनुपर्छ? 8वटा ल्याम्डा हुनुपर्छ। त्यसकारण तिमीले यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ नि, यो डिस्टेन्सलाई तिमी के मान? 1 सेकेन्डको डिस्टेन्स मान। मैले 1 सेकेन्डमा कतिवटा ल्याम्डा बनाएँ? एउटा ल्याम्डा, दुईटा ल्याम्डा, 3वटा ल्याम्डा, 4वटा ल्याम्डा, 5वटा ल्याम्डा, 6वटा ल्याम्डा, 7वटा ल्याम्डा, यहाँसम्म 8वटा ल्याम्डा बनाएँ 1 सेकेन्डमा। अब यसको एम्प्लिट्युड पनि कति छ? मैले ग्रीनले लेखेँ है एकचोटि। हेर त यसको एम्प्लिट्युड पनि के छ? प्लस ए छ। यसको एम्प्लिट्युड पनि के छ? माइनस ए छ। भनेपछि एम्प्लिट्युड प्लस ए माइनस। अब अर्को एकदमै आइडेन्टिकल वेभ लिए, यसको एम्प्लिट्युड पनि प्लस ए छ। हामी बिट्समा फरक एम्प्लिट्युड लिँदैनौँ, यसमा माइनस छ भनेपछि यो पनि 10 ल्याम्डा पर सेकेन्ड हो। भनेपछि फेरि 1 सेकेन्डको बिचको डिस्टेन्समा यहाँ कतिवटा हुनु पर्यो? 10वटा ल्याम्डा हुनु पर्यो। मैले काउन्ट गरिनँ, यसरी बनाएँ, सक्यो। अब यो दुईटा तिमीलाई सुपर इम्पोज भयो। अब यो दुईटा सुपर इम्पोज भएपछि अब रिजल्ट के आउने भयो? हेर त यो दुईटा सुपर इम्पोज भइसकेपछि तिमीलाई रिजल्ट के आउने भयो भने यो मैले कालो लाइन हेर त यहाँनिर तलतिर माइनस ए, मासतिर प्लस ए। यो दुईटा सुपर इम्पोज गरेर यहाँनिर के आउने भयो? 0 आउने भयो। ठिक छ। अनि फेरि यहाँ हेर त यो कालोमा यहाँ मासतिर प्लस ए, यहाँ पनि प्लस ए। यो दुईटा जोडेर यहाँनिर के आउने भयो? प्लस ए आउने भयो। भनेपछि यहाँ कतै फेरि के आउँछ? फेरि मिनिमम आउँछ। सो यो डिस्टेन्स पनि कति त? यो डिस्टेन्स पनि 1 सेकेन्डको डिस्टेन्स है। यो पनि 1 सेकेन्डको डिस्टेन्स। अब 1 सेकेन्ड भित्र कतिवटा छ? दुईटा मिनिमा छ। हेर त 1 सेकेन्डमा कतिवटा म्याक्सिमा छ? दुईटा म्याक्सिमा छ। त्यसकारण बिट फ्रिक्वेन्सी भनेको के हो त भने हेर त नम्बर अफ तिमीलाई म्याक्सिमा और मिनिमा, नम्बर अफ म्याक्सिमा और मिनिमा पर सेकेन्ड, यसलाई हामी बिट फ्रिक्वेन्सी भन्छौँ।
नम्बर अफ म्याक्सिमा अथवा नम्बर अफ मिनिमा पर सेकेन्डलाई हामी बिट फ्रिक्वेन्सी भनेर भन्छौँ। बिट फ्रिक्वेन्सी भनेको नम्बर अफ म्याक्सिमा और नम्बर अफ मिनिमा पर सेकेन्ड। तर तिमीले पढिसकेका छौ म्याथमेटिकली बिट फ्रिक्वेन्सी भनेको दुईटाको बिचको डिफरेन्स 2 हर्ट्ज। 1 सेकेन्डमा दुईटा म्याक्सिमा छ, 1 सेकेन्डमा दुईटा मिनिमा छ, त्यही भएर यो। अब यो त जान्यो। अब त्यसपछि तिमीले हेर त यहाँनिर फर्दर यो पनि जान। यहाँनिर हामीले बिट पिरियड भन्छौँ। मैले यता कुनामा लेखेको छु है, यो बिट पिरियड भन्छौँ। बिट पिरियड भनेको के हो त 1/2 सेकेन्ड। त्यसको अर्थ यो म्याक्सिमादेखि यो म्याक्सिमासम्मको डिस्टेन्स कति त 1/2 सेकेन्ड। यो मिनिमादेखि यो मिनिमासम्मको डिस्टेन्स कति त 1/2 सेकेन्ड। तर एउटा म्याक्सिमा पछि यो मिनिमा बिचमा पर्छ, त्यसकारण यो डिस्टेन्स कति त 1/4 सेकेन्ड। मतलब तिमीले प्रत्येक 1/4 सेकेन्ड पछि के सुन्नु रहेछौ? मिनिमा म्याक्सिमा मिनिमा म्याक्सिमा मिनिमा म्याक्सिमा सुन्ने रहेछौ। अब हेर त डे टु डे लाइफमा हामीलाई बिटको एक्जाम्पल दिन एकदमै गाह्रो हुन्छ, गाह्रो छ। तर अब पर्फेक्ट म्युजिसियनहरूले चाहिँ बिट जेनेरेट गर्छन्। अब एकछिनलाई मान न यो 8 हर्ज, यो एकदम धोक्रो फ्रिक्वेन्सी हो। यो 10 हर्ज एकदम तिखो फ्रिक्वेन्सी हो। अब यो 8 हर्ज भनेको कस्तो सुन्नेला, अनि यो 10 हर्ज कस्तो सुन्नेला, अलिक तिखो। अब यो दुइटै मिक्सअप भयो भने तिमीले सुन्ने भनेको रिजल्टेन्ट कस्तो सुन्नेला, यस्तो सुन्नेला। हेर त राइज फल राइज फल राइज फल राइज फल। त्यो पनि पेरियोडिकल्ली, त्यो पनि फिक्स इन्टरभल अफ टाइममा हो, त्यसैलाई बिट्स भन्ने। अब पर्फेक्ट म्युजिसियनहरूले चाहिँ मजाले बिट निकाल्न सक्छन्, यसमा डाउटै भएन। तर डे टु डे लाइफमा हामीले के एक्जाम्पल्सहरू एकदम छोटो मोटो एक्जाम्पल दिन सकिन्छ। जस्तो हामीले हेर त झरनाबाट पानी खस्यो भने हामी के हुन्छ, छङ छङ आवाज आउँछ कि आउँदैन? त्यो भनेको के हो त, पानी खस्दाखेरि हेर त डिफ्रेन्ट ढुङ्गाबाट ठोकिन्छ। ठोकिएर फर्केर आउँदाखेरि हेर त त्यो एउटा काहीँ अर्को एउटा ढुङ्गामा पर्छ, कोही अर्को ढुङ्गामा पर्छ। डिफ्रेन्ट डिफ्रेन्ट ढुङ्गाबाट ठोकेर फर्केर आउँदा तिनीहरूको बिचमा एउटा स्लाइटली फ्रिक्वेन्सीको डिफरेन्स हुन्छ, जसले गर्दा हामीले छङछङ आवाज आएको। हामी हेर त खोला खलकलायो भन्छौँ नि, खोला सुसायो भन्छौँ नि, एक्ज्याक्टली त्यो पनि बिट्सकै एक्जाम्पल हो। अब खोला बग्दाखेरि हेर त कोही कुनै ढुङ्गामा फर्किन्छ, ठोकेर फर्केर आउँछ, कोही कुनै ढुङ्गामा ठोकेर फर्केर आउँछ। त्यही भएर कुनै ढुङ्गामा ठोकेर फर्केर आउँछ, अरू कुनै ढुङ्गामा ठोकेर फर्केर आउँछ। त्यसरी फर्केर आउँदाखेरि त्यहाँ स्लाइटली फ्रिक्वेन्सीको डिफरेन्स हुन्छ, र त्यो स्लाइटली फ्रिक्वेन्सीको डिफरेन्सबाट बिट सुनिन्छ है। सो बिट भनेको यही नै हो। र बिटमा सबभन्दा एउटा जान्नुपर्ने पोइन्ट जहिले पनि म्याक्सिमा, हेर त यदि यो बढ्दो डिस्टेन्स हो, यो एक्स हो भने तिमीलाई एक्स इजिकल टु 0 भनेको स्टार्टिङमा याद गर है। स्टार्टिङमा जहिले पनि के बन्दो रहेछ, म्याक्सिमा भन्छ, मिनिमा कहिले पनि बन्दैन है। बिट्समा याद गर्नुपर्ने एउटा कुरा हो। अनि बिट पिरियड भनेको दुईटा सक्सेसिभ म्याक्सिमाको बिचको डिफरेन्स या सक्सेसिभ मिनिमाको बिचको डिफरेन्स, अनि म्याक्सिमा र मिनिमाको बिचमा एउटा पोइन्ट हुन्छ। अनि बिट भनेको के हो त भने नम्बर अफ म्याक्सिमा पर सेकेन्ड अथवा नम्बर अफ मिनिमा पर सेकेन्डलाई नै हामी के भन्छौँ, बिट भनेर भन्छौँ है। ल यहाँसम्म जान्यो। अब मैले फर्दर अगाडि गएँ है त। हेर त मैले फर्दर अगाडि बढेँ। ओके ल अलिकति अब थ्योरिटिकल पार्टमा हेरौँ है। Bits are the result of K. Bits are the result of superposition of two waves. Bits are the superposition of two waves. मैले यहाँ फेजको कुरा कहाँ गरेको छु? फेज चाहिँ पाइले चेन्ज हुन्छ भनेर फेजको कुरा मैले गरेकै छैन हैन। कहाँ यो अगाडिको क्वेशनको भने होला तिमीले? त यो अगाडिको क्वेशन हो। अगाडिको क्वेशनमा नबुझेकोमा हामी फेरि अहिले ब्याकमा आउला। अब बिट्समा के हुन्छ, दुईटा आइडेन्टिकल वेभ हुनु पर्यो। दुईटा आइडेन्टिकल वेभ हुनु पर्यो र त्यो दुईटै आइडेन्टिकल वेभ के हुनु पर्यो, सेम डाइरेक्सनमा ट्राभल गरे हुनु पर्यो। एकदम सेम डाइरेक्सनमा ट्राभल गरे हुनु सुपर इम्पोज भएर बिट्स बन्छ। त्यही भएर हामीले बिट्सको इक्वेसन एउटा यो लिन्छौँ, एउटा यो लिन्छौँ, यो लिन्छौँ अथवा यो लिन्छौँ। यसमा के छ, हामीले एम्प्लिट्युड फरक लिँदैनौँ, हामी फ्रिक्वेन्सी फरक लिन्छौँ। यो भनेको तिमीले जान्ने हेर त, यसमा प्लस माइनस 0, यहाँ पनि प्लस माइनस 0। स्टार्टिङमा बिचमा सेम फेज हुनुपर्छ। डिफ्रेन्ट फेजमा बिट्स जेनेरेट हुँदैन। अथवा यो बिटको फेज डिफरेन्स डेल फाइ इजिकल टु 0 अथवा सम्झाएको छ भने हामीले यो पार्टिकलको लागि कम्पेरिजन गरेको, यो स्टार्टिङको यो पार्टिकलको लागि। त्यही भएर दुईटा फरक टाइममा चाहिँ तिमीलाई साउन्ड जेनेरेट भएर बिट बन्दैन। जस्तै एउटा म्युजिसियनले एउटा इन्स्ट्रुमेन्ट बजायो, एकछिनपछि अर्को म्युजिसियनले अर्को इन्स्ट्रुमेन्ट बजायो भने त्यो चाहिँ बिट बन्दैन। त्यही भएर दुईटै एकैचोटि हुनुपर्छ है।
त्यही भएर यो बिटको इक्वेसन हो। अब यसलाई तिमीले सुपर इम्पोज गर्दाखेरि हेर त साइन सी प्लस डीमा के हुन्छ, साइन पोजिटिभ हुन्छ, कस नेगेटिभ हुन्छ। र यति यो ब्राकेटमा राखेका टर्मलाई हामी के भन्छौँ, यसलाई एम्प्लिट्युड भनेर भन्छौँ। यो ब्राकेटमा जति टर्म राखेका छ नि, यो ब्राकेटमा राखेका टर्मलाई हामी एम्प्लिट्युड भनेर भन्छौँ। र यसलाई हामी के भन्छौँ, यसलाई चाहिँ रिजल्टेन्ट वेभको फ्रिक्वेन्सी भन्छौँ। क्यापिटल एफ भनेको f1 प्लस f2 डिभाइडेड बाई 2। अब यहाँ बुझ है, f1 प्लस f2 डिभाइडेड बाई 2। अब हेर त यहाँ तिमीलाई हाम्रो एम्प्लिट्युड के छ, हाम्रो एम्प्लिट्युड भनेको ट्वाइस ए कस हेर त 2 पाई f1 माइनस f2 t डिभाइडेड बाई 2 छ। बुझिराख। अब हामीले हिजो अस्ति एम्प्लिट्युड के पढ्यो, y इक्वल टु a sin ओमेगा t पढ्यो। हाम्रो यो एम्प्लिट्युड ए भनेको एम्प्लिट्युड हो। ए भनेको के हो त, y मैक्स को भ्यालु के हो त, ए हो। एम आई राइट? y मैक्स को भ्यालु यो y मैक्स को भ्यालु ए हो। यो रिजल्टेन्ट एम्प्लिट्युड हो, y मैक्स को भ्यालु। तर यो कन्स्ट्यान्ट थियो, यो चेन्ज भएको छैन। अघिनको इनिशियल इक्वेसनमा नि त्यही भएर त हामीले यहाँ यसरी लेख्यौँ नि, यो हाम्रो y मैक्स हो, यो एम्प्लिट्युड कन्स्ट्यान्ट हो। तर यसले के भन्छ हेर त, यो एम्प्लिट्युड बिटको के हुन्छ, विथ रेस्पेक्ट टु टाइम भेरिएसन हुन्छ, विथ रेस्पेक्ट टु कोसाइन भेरिएसन हुन्छ। त्यसकारण यो एम्प्लिट्युड फरक हो, सेम होइन। त्यही भएर त बिटमा हामीले के गर्यौँ हेर, त्यहाँ अघिल्लो पेजमा फेरि हेर, यहाँनिर एम्प्लिट्युड के हुन्छ, म्याक्सिमम हुन्छ, यहाँनिर के हुन्छ, मिनिमम हुन्छ, यहाँनिर के हुन्छ, म्याक्सिमम हुन्छ, यहाँनिर मिनिमम हुन्छ। त्यही भएर यसरी तलमाथि गर्दाखेरि त्यो एम्प्लिट्युड कहाँ म्याक्सिमम र कहाँ मिनिमम हुन्छ भन्ने नै बिट फ्रिक्वेन्सी हो। त्यो एम्प्लिट्युड कहाँ म्याक्सिमम कहाँ मिनिमम हुन्छ भन्ने नै बिट फ्रिक्वेन्सी हो। त्यही भएर हामीले बिटमा डिराइभ गर्दाखेरि हेर त, यो फ्रिक्वेन्सीले हामीले चलाउँदैन। यो फ्रिक्वेन्सी के को फ्रिक्वेन्सी हो, मैले उता पेजमा लेखेको छु, अहिले हेर मात्र, यहाँ रिजल्टेन्ट वेभको फ्रिक्वेन्सी हो। त्यो रिजल्टेन्ट वेभको फ्रिक्वेन्सी भनेको नट ए बिट फ्रिक्वेन्सी। कुरा बुझ है, नट ए बिट फ्रिक्वेन्सी। अब मैले यहाँनिर गनेर यो मैले आफैले बनाएको फिगर मलाई बनाउन गाह्रो भयो, मैले गनेर त सकिनँ। तर यो 1 सेकेन्डमा, यो पनि 1 सेकेन्डको डिस्टेन्स भनेको छु नि मैले सबैलाई, यो 1 सेकेन्डको डिस्टेन्स हो भने यो 1 सेकेन्डभित्र यो कतिचोटि तलमाथि गर्नु पर्थ्यो, मैले त्यहाँ क्यापिटल एफ लेखेँ नि, f1 प्लस f2 डिभाइडेड बाई 2 भनेको 9 चोटि तलमाथि गर्नु पर्थ्यो। किन, यता 8 यता 10 एलसिएम मिन 9, यो 9 चोटि तलमाथि गर्नु पर्थ्यो। यो रिजल्टेन्ट वेभको फ्रिक्वेन्सी हो, बिट फ्रिक्वेन्सी होइन। तर तिमीले एकचोटि +2 मा याद गर, तिमीले बिट फ्रिक्वेन्सी कहाँबाट डिराइभ गर्यो, यही रिजल्टेन्ट एम्प्लिट्युडबाट डिराइभ गर्यो। एकचोटि यसको भ्यालु म्याक्सिमाको लागि के गर्यो, +-1 राख्यो, मिनिमाको लागि 0 गर्यो। अनि तिमीले ए म्याक्स इज इक्वल टु के गर्यो हेर त, जहाँ म्याक्सिमा हुन्छ +-2a गर्यो, जहाँ मिनिमा हुन्छ कति गर्यो, 0 गर्यो। बुझ्यो मेरो कुरा? त्यही भएर रिजल्टेन्ट एम्प्लिट्युड कहाँ म्याक्सिमम कहाँ मिनिमम हुन्छ भन्ने कुरालाई वी कल द बिट फ्रिक्वेन्सी। रिजल्टेन्ट एम्प्लिट्युड कहाँ म्याक्सिमम हुन्छ र कहाँ मिनिमम हुन्छ भन्ने कुरालाई हामीले के भन्छौँ, बिट फ्रिक्वेन्सी भनेर भन्छौँ। बुझ्यो है कुरा? ल अब अलिकति अगाडि बढौँ है त। अब म्याथमेटिक्स त खास केही पनि छैन। हेर त, यही रिजल्टेन्ट एम्प्लिट्युड भइहाल्यो। यो बिट फ्रिक्वेन्सी दिने, यो रिजल्टेन्ट वेभको फ्रिक्वेन्सी हो। अनि मैले भने नि, बिट फ्रिक्वेन्सी इज द फ्रिक्वेन्सी अफ द एम्प्लिट्युड वेदर इट इज म्याक्सिमम अर मिनिमम। त्यही भएर एकचोटि तिमीले +1 लेख, यो a इक्वल टु +2a म्याक्सिमम आउँछ। यसबाट डिराइभ +2 मा गरिसकेको छ, दुईटाको बिचको डिफरेन्स यति आउँछ। अनि बिट पिरियड भनेको यति भयो, बिट फ्रिक्वेन्सी इन्भर्स हुन्छ। अनि मिनिमममा एम्प्लिट्युड यति हुन्छ, त्यसको लागि कस यसको भ्यालु 0 भयो। कसको भ्यालु 0 कहाँ हुन्छ, यतिमा हुन्छ। कसको भ्यालु सधैँ 0 यतिमा मात्र हुन्छ। यसबाट पनि तिमीलाई यो आउँछ। त्यसकारण बिट फ्रिक्वेन्सी फर म्याक्सिमा एन्ड मिनिमा इज हेर त सेम भनेर +2 मा तिमीले पढ्नुको रिजन त्यही हो। त्यही भएर यहाँ तिमीले यो डेरिभेसन सम्झिनु पर्दैन, यो एम्प्लिट्युडको रिलेसन सम्झ, यो चाहिँदैन, यो कहीँ पनि सोध्दैन। अनि म्याक्सिमा हुने ठाउँमा यो हुन्छ भनेर सम्झ, बिट फ्रिक्वेन्सी हो। मिनिमा हुने ठाउँमा यो हुन्छ सम्झ, बिट फ्रिक्वेन्सी हो। अब यसैलाई इन्टेन्सिटीको टर्ममा लेख्दा के गर्यो, यसलाई स्क्वायरिङ गरिदियो हेर त, यसलाई स्क्वायरिङ गरिदियो, यो टर्मलाई चाहिँ तिमीले के गर, स्क्वायरिङ गर। कुरा बुझ है, यो टर्मलाई तिमीले स्क्वायरिङ गर्दा यो फर्ममा आउँछ। किन, a स्क्वायर आयो अनि 4a स्क्वायर आयो हैन। a स्क्वायर भनेको i, यो भनेको के हो त, i नट, सुरुको i नट भनेको छु, यो फर्ममा आयो। तर अब म्याक्सिमम हुनको लागि त यसको भ्यालु पनि के हुनु पर्यो, +1 हुनु पर्यो, ±1 हुनु पर्यो। त्यही भएर तिमीलाई हेर त, यसको भ्यालु जहिले पनि के हुन्छ, 4i नट हुन्छ। यो खुब सोध्या हो। अथवा अस्ति हामीले
इन्टरफेरेन्समा नि पढाए त्यही हो। इक्वल एम्प्लिट्युड हुने बित्तिकै सुपरपोजिसनको प्रिन्सिपल अनुसार म्याक्सिमममा जहिले पनि इन्टेन्सिटी कतिले बढ्छ 4 टाइम्सले बढ्छ। किन एम्प्लिट्युड a + a गरी के हुन्छ 2a हुन्छ। बुझ्यौ नि एम्प्लिट्युड के हुन्छ तिमीलाई a + a गरी एम्प्लिट्युड के हुन्छ 2a हुन्छ। इज दैट त्यही भएर यो 4 टाइम्सले बढ्छ। यो सोधिसकेको क्वेसन हो। त्यही भएर बिट्समा हामीले इक्वल एम्प्लिट्युड लिन्छौँ। याद गर्ने हामीले फरक एम्प्लिट्युड त लिँदैनौँ। बिट्समा हामीले इक्वल एम्प्लिट्युड लिन्छौँ। इक्वल एम्प्लिट्युड लिँदाखेरि म्याक्सिमममा इन्टेन्सिटी कति हुन्छ 4 टाइम्स अफ I नट हुन्छ है। बुझ्यौ नि कुरा ल। सो अब यो पनि क्लियर गरौँ। अब मैले नेक्स्टमा गएँ। ल हेर अब बिट हेर कस्तो हुन्छ। यहाँ त मैले एनिमेसन यो बाहेक होइन। हेर त बिट्समा के हुन्छ यही एम्प्लिट्युड हेर त यहाँ म्याक्सिमम एम्प्लिट्युड गइरहेछ। यो म्याक्सिमा एम्प्लिट्युड बनेको म्याक्सिमम बन्ने ठाउँ हो। यहाँ मिनिमम एम्प्लिट्युड बन्ने ठाउँ भनेको मिनिमम हो। दुईटाले साउन्ड कन्टिन्युअसली जेनेरेट गरिरहन्छ। यो एकले पनि जेनेरेट गरे हुन्छ दुईले पनि जेनेरेट गरे हुन्छ। तर तिमीले सुन्ने भनेको चाहिँ रिजल्ट्यान्ट हुन्छ। यो रिजल्ट्यान्टमा तिमी यहाँनिर उभिरहेछौ। मानौ तिमी कहाँनिर उभिरहेछौ यो एउटा कुनै पोइन्ट भन नि त ल। यहाँनिर तिमी उभिरहेछौ भने अब यहाँनिर तिमीले एकचोटि म्याक्सिमा सुन्यौ। एकछिनपछि यही पोइन्टमा फेरि के आउँछ मिनिमा आउँछ। फेरि म्याक्सिमा आउँछ मिनिमा आउँछ। यो म्याक्सिमा र मिनिमा यसरी पेरियोडिकल्ली भेरिएसन हुनेलाई चाहिँ वी कल बिट भन्छौँ है त। ल तिमीलाई मैले 1 मिनेटको टाइम दिएँ क्वेसन सल्भ गर त। मैले 1 मिनेटको टाइम दिएँ। एकदम सजिलो क्वेसन छ। स्लाइडली डिफरेन्स अफ फ्रिक्वेन्सी भनेको स्लाइडली डिफरेन्स अफ वेभलेन्थ। एउटा 50 सेन्टिमिटर छ एउटा 51 सेन्टिमिटर छ। अब तिमीलाई क्वेसनले सोध्छ त्यसै दुईटाको बिचमा हेर त कति हुन्छ भनेर क्वेसनले सोध्छ। ल 1 मिनेटको टाइम दिएँ सल्भ गर त। ए यो म भन्दिउँला ल पर्सिस्टेन्स अफ हियरिङ फर बिट्स म भन्दिउँला। त्यो लेख्न बिर्सेछ। ल निकाल्यो आन्सर। ल यो आन्सर भनेर अनि म पर्सिस्टेन्स भन्दिउँला है त। ओके सी निकालिसक्यो। ल हेर त बिट फ्रिक्वेन्सी भनेको कति। बिट फ्रिक्वेन्सी भनेको f1 माइनस f2 त्यो भनेको कति त v बाई ल्याम्डा 1 माइनस v बाई ल्याम्डा 2 त्यसपछि v 1 बाई 50 माइनस 1 बाई 51 एलसिएम लिऊ माथि 1 आउँछ। सो v बाई के हो त 50 इन्टु 51 आउँछ। त्यसपछि v इज इक्वल टु कति त 50 इन्टु 51 माइ इन्टु बिट फ्रिक्वेन्सी 12 50 इन्टु 12 यो भनेको 600 इन्टु 51 6 एका 6 6 पंचे 30 यति 00 सेन्टिमिटर पर सेकेन्ड। यो भनेको कति त 306 मिटर पर सेकेन्ड। एकदम सजिलो क्वेसन छ है यो। भयो ल। अहिले मलाई एउटा स्टुडेन्टले सोधेको थियो है त सर पर्सिस्टेन्स अफ हियरिङले बिटलाई के भन्छ भनिदिनु भनेको थिएँ। हेर त त्यो मैले मेटेँ है। मेटाउँ है स्क्रिनसट लियो नि चाहिन्छ भने स्क्रिनसट लियो मैले मेटाइदिएँ है त। ल ल हेर त अब तिमीलाई यहाँनिर तिमीले हाम्रो पर्सिस्टेन्स अफ हियरिङले के भन्छ भने कम्तीमा दुईटा फरक साउन्ड हो भनेर सुन्नको लागि हाम्रो टाइम इन्टरभल कति हुनुपर्छ 1/10 सेकेन्ड या त्योभन्दा बढी हुनुपर्छ टाइम इन्टरभल है। त्यसै 1/fp इज के हो त यो भनेको ग्रेटर अर इक्वल टु कति त 1/10 सेकेन्ड हुनुपर्छ। त्यसको अर्थ fp इज के हो त लेस देन 10 हर्ज हुनुपर्छ। यति त हो। त्यसको हामीले 1 सेकेन्डमा म्याक्सिमम कतिवटा बिट सुन्छौँ 10 वटा। यसको अर्थ बुझ 1 सेकेन्डमा हामीले 10 वटा म्याक्सिमा सुन्न सक्छौँ 10 वटा मिनिमा सुन्न सक्छौँ। एउटा बिट भनेको एउटा म्याक्सिमा एउटा मिनिमाको कम्बिनेसन हो। अघि पनि मैले भनिसकेँ
द नम्बर अफ मैक्सिमा पर सेकेन्ड अर द नम्बर अफ मिनिमा पर सेकेन्ड इज कल्ड द बिट फ्रिक्वेन्सी। त्यही भएर 1 सेकेन्डमा 10 वटा। अब हाम्रो यदि फ्रिक्वेन्सी को डिफरेन्स ग्रेटर देन 10 हर्ज भयो भने बिट सुनिन्छ सुनिँदैन? यो बेलामा हामीले के सुनिन्छ? कन्टिन्युअस साउन्ड सुनिन्छ, कन्टिन्युअस साउन्ड सुनिन्छ। तर यो चाहिँ हामीले सुन्ने कुरा भयो। तर हाम्रो क्वेसनमा कहिलेकाहीँ हुनसक्छ 12 को डिफरेन्स आउँछ, 15 को डिफरेन्स आउँछ, क्वेसनमा केही पनि फरक परेन। तर पर्सिस्टेन्स अफ हियरिङले भन्ने चिज चाहिँ यति हो है त। ल भयो है, मेटाउँ, मैले मेटाएँ। ल म अर्कोमा गएँ। अब नेक्स्टमा हेर त। ल यो क्वेसनको आन्सर पनि भन त। ल यो क्वेसनको आन्सर भन त कति आउँछ? ल के होला त? क्वेसन पढेर बुझेर आन्सर गर्नुपर्ने एउटा स्किल हो खै। ल कसैले बी लेखे, कसैले सी लेखे। ओके, ल हेर, सबभन्दा पहिला यो बिटको इक्वेसन हो। हेर त, यो भनेको कति त? ओमेगा 1 को टर्म हो, यो भनेको ओमेगा 2 को टर्म हो। त्यसकारण f1 भनेको कति हो त? f1 इज इक्वल टु 52 हर्ज। बुझिरहेछ है? f2 भनेको कति त? 50 हर्ज। त्यसपछि दुईटाको बिचको डिफरेन्स कति हो त? दुईटाको बिचको डिफरेन्स fb इज इक्वल टु कति हो त? 2 हर्ज हो। अब यसलाई दुई किसिमले गर्न सकिन्छ, एउटा कमन सेन्स, एउटा फर्मुलाले। अब पहिला कमन सेन्सको कुरा गरौँ है त। त्यसपछि बिट पिरियड भनेको कति हो त? 1/2 सेकेन्ड भयो। अब हेर त कमन सेन्स लगाऊ त। बिटमा जहिले पनि स्टार्टिङमा के भन्छ? म्याक्सिमा भन्छ, टाइम t इज इक्वल टु 0 मा। त्यसपछि के भन्छ? मिनिमा भन्छ, फेरि के हुन्छ? म्याक्सिमा भन्छ, फेरि के भन्छ? मिनिमा भन्छ। अब यो म्याक्सिमा म्याक्सिमा बिचको टाइम इन्टरभल कति त? 1/2 सेकेन्ड। यो त बिट पिरियड भनेको यही हो। हेर त। अनि मिनिमा र म्याक्सिमा बिचको टाइम इन्टरभल कति त? 1/4 सेकेन्ड। कुरा क्लियर छ? हेर त, म्याक्सिमाको फ्रिक्वेन्सी कति हुन्छ? ±2a हुन्छ। एम्प्लिट्युड मिनिमाको कति हुन्छ? 0 हुन्छ। सो हाम्रो 1/4 सेकेन्ड पछि के हुन्छ भन्दा 0 बन्छ। कमन सेन्स हेर, जुन कुरा मैले अघि न यही कुरा एक्ज्याक्टली फिगरमा पनि त्यही छ। हेर त, यहाँ फेरि आऊ ए म्याक्सिमा म्याक्सिमा भन्छ 1/2 सेकेन्ड पछि, अनि 1/4 सेकेन्डमा के हुन्छ? मिनिमा भन्छ। बिटमा जहिले पनि क्वेसन यस्तो आयो भने कि त म्याक्सिमाको ±2a आउँछ कि मिनिमाको 0 आउँछ। यो बाहेक अरू क्वेसन सोध्न मिल्दैन है। यो चाहिँ तिमीलाई मैले केबाट भने? कमन सेन्सबाट भने। अब कमन सेन्स लागेन भने पुरै फर्मुला लेख्न थाहा छ। अहिले मैले एम्प्लिट्युडको फर्मुला के लेखेँ हेर त। यो भनेको ट्वाइस a cos 2 पाई, मैले के गरेँ? f1 - f2t डिभाइडेड बाई 2 गरे हो कि न? अब 2 2 क्यान्सल गर। हेर त, ट्वाइस a cos पाई, बिट फ्रिक्वेन्सी भने कति? 2 हर्ज। टाइम कति त? 1/4 सेकेन्ड। यो भने कति आयो त? यो आयो। अब तिमीलाई हेर त, यो भने कति हो? पुरै cos π/2 हो कि न? cos π/2 को भ्यालु कति? 0। सो आन्सर इज 2a। 2a भनेको 2 इन्टु 5, सरी 0। सो आन्सर इज 0 है। सरी है, यता गयो। आन्सर इज 0। ल त्यसमा बिट्समा एकदम सजिलो छ। कि त आन्सर 0 हुन्छ कि त ±2a हुन्छ। यो बाहेक यो पनि दिन मिल्दैन, यो पनि दिन मिल्दैन। त्यसरी जसरी फर्मुलाबाट थाहा छ फर्मुलाबाट लेख, या तिमीलाई हेर त नर्मल क्वेसन थाहा छ नर्मल तरिकाबाट गर। ल हेर, फेरि 1 सेकेन्ड भनेको छ, म सम्झाइदिन्छु। फर्मुलाबाट त मैले सम्झाउनै परेन, पर्यो र जस्ट फर्मुला लेखेँ, फ्रिक्वेन्सीको डिफ्रेन्ट 2 हर्ज हाल्ने बित्तिकै एम्प्लिट्युड 0 हो। तर बिर्सिन सक्छौँ नि त हामी, ब्याकअप त जहिले पनि रेडी गर्नु पर्यो नि। फर्मुला भनेको कसले बनायो? त्यही ह्युमन ब्रेनले बनायो त हो नि। अब ह्युमन ब्रेनले नै फर्मुला क्रिएट गर्ने सिचुएसन गएपछि फर्मुला त पढिरहनु परेन। बिट पिरियड भनेको कति हो? 1/2 सेकेन्ड। यति त बुझ्यो। स्टार्टिङमा के भन्छ? म्याक्सिमा भन्छ, फेरि के भन्छ? मिनिमा भन्छ, फेरि के भन्छ? म्याक्सिमा म्याक्सिमा भन्छ। सुरुको म्याक्सिमादेखि यो म्याक्सिमासम्मको डिस्टेन्स कति? 1/2 सेकेन्ड।
अब यसलाई यही क्वेसनमा हामीलाई एकामुनि 2 सेकेन्डमा कति हुन्छ भने भए आन्सर कति हुन्थ्यो 10 हुन्थ्यो जताबाट हिसाब गर्यो किनभने प्लस माइनस 2a हुन्थ्यो यहाँनिर म्याक्सिमममा कति हुन्छ भन्दा 10 हुन्थ्यो भनेर लेख्नु तर हामीलाई त एकामुनि 4 सेकेन्ड भनेको छ भने दुईटा म्याक्सिमाको बिचमा एउटा मिनिमा पर्छ त्यही भएर यहाँदेखि यहाँसम्म एकामुनि 4 सेकेन्ड एकामुनि 4 सेकेन्डमा के हुन्छ 0 हुन्छ मिनिमाको एम्प्लिट्युड 0 हुनु पर्यो बस भइहाल्यो नि है त क्यालकुलेसन नगरिकन बिट्सको क्वेसनमा 0 र 2 लगाइदिए हुन्छ 0 अथवा 2 टाइम्स एम्प्लिट्युड तर तिमीले 0 कि 2 त पत्ता लगाउनु पर्यो नि 2 भाइब्रेटिङ बडी एट फ्रिक्वेन्सी यति बिट्स प्रोड्युस पर मिनट भनेको छ पर मिनटमा लैजाऊ न हेर त शिवम तिमीले के लेख्यौ 252 र 256 लेख्यौ अब यस्तो क्वेसन कति सजिलो छ तिमीले लेखेको क्वेसनमा हेर त यो शिवमले लेखेको क्वेसन है एकछिन है यहाँ हाइलाइटरमा यो पर्यो पेन लिनु पर्यो कस्तो भयो ल हेर त शिवमले सोधेको क्वेसन के हो भने तिमीलाई एउटा कति छ अरे एउटा 252 र 256 छ सो बिट फ्रिक्वेन्सी भने कति त 256 माइनस 252 यो भने कति आयो त यो भनेको तिमीलाई 4 आयो 4 हर्ज भनेको के हो 4 साइकल पर सेकेन्ड भनेको 1 सेकेन्डमा यति प्रोड्युस हुन्छ अब 1 मिनटमा कति हुन्छ त 4 × 60 भनेपछि 6 चौको 24 240 हर्ज हुन्छ 1 मिनटमा प्रोड्युस हुन्छ यो त के गाह्रो भयो बुझ्यौ नि ल अब नेक्स्टमा कसले के सोधेको छ कन्डिसन अफ बिट्स भने के हो बिट्स हुनलाई दुईटा आइडेन्टिकल वेभ हुनु पर्यो सेम डाइरेक्सनमा प्रोपागेट हुनु पर्यो सेम डाइरेक्सनमा प्रोपागेट हुँदाखेरि र त स्लाइटली फ्रिक्वेन्सीको डिफरेन्स हुनु पर्यो त्यति हो बिट्सको कन्डिसन त्यो बाहेक अरू केही पनि छैन मैले यो त कमन सेन्स लगायो नि हाफ सेकेन्डको आधा 1/4 सेकेन्ड हुन्छ भने हो किनभने हामीले क्वेसनले 1/4 सेकेन्ड भनेको छ अनि हाफ सेकेन्ड भनेको म्याक्सिमा बिचको टाइम इन्टरभल हाफ सेकेन्ड त्यसकारण 1/4 सेकेन्ड पछि मिनिमा हुन्छ 1/4 सेकेन्ड क्वेसनले दिएको है त ल म अगाडि बढेँ मैले इरेज पनि गरेँ है यो पेज सो नेक्स्टमा गएँ अब नेक्स्टमा ल मैले फेरि तिमीलाई 1 मिनटको टाइम दिन्छु गर त यो 1 मिनटको टाइम दिन्छु गर बिट्समा जहिले पनि एम्प्लिट्युड इक्वल हुन्छ है अनइक्वल एम्प्लिट्युड हामी ल गर है गर बुझ मैले तिमीलाई 1 मिनटको टाइम दिन्छु 1 मिनटको टाइममा जानेनौ भने देन फेरि म सुरु गर्छु डोन्ट वरी सजिलो क्वेसन हो नमस्ते सर नमस्ते ह्यापी विजयादशमी है सर ल अब यहाँ हेर त क्वेसनले के भनेको छ तिमीसँग कतिवटा छ भने म कलर चेन्ज गरौँ हेर त तिमीलाई 25 वटा ट्युनिङ फोर्क छ अनि यसलाई डिक्रिजिङ अर्डर अफ फ्रिक्वेन्सीमा एरेन्ज गरेको छ र सक्सेसिभ बिट फ्रिक्वेन्सी 3 हर्ज छ भने चाहिँ कसरी एरेन्ज गरेर छ हेर त एरेन्ज गरे पहिला लेखौँ म हेर त पहिला मैले एरेन्ज गरेको लेख्छु यहाँनिर के छ f1 अब डिक्रिजिङ अर्डरमा अर्को के हुनु पर्यो f1
-3 हुनु पर्यो डी भने अब बिट फ्रिक्वेन्सी अर्को के हुनु पर्यो f1 - 2 * 3 हुनु पर्यो यस्तै हुँदै हुँदै अन्तिम के हुनु पर्यो f1 24 * 3 र त यो 1 यो 2 यो 3 त यो 6 हुनु पर्यो यो भ्यालु के को भ्यालु हुनु पर्यो fn को भ्यालु हुनु पर्यो यदि तिमीलाई यो आएन भने अर्थमेटिक सिरिज सम्झ्या छ अर्थमेटिक सिरिजमा an = के हुन्छ a1 + n - 1 कमन डिफरेन्स यो त सम्झ्या छ नि an भने कति fn यो भने कति f1 टोटल नम्बर कति 25 - 1 अनि बुझाइ फेरि नसोध्ने हैन कमन डिफरेन्स भनेको जहिले पनि कति त पछिल्लो टर्म माइनस अघिल्लो टर्म ध्यान कहाँ हुन्छ अनि कसरी माइनस आयो भनेर सोध्छन् ए यो तिमीले सोधायो नि हिजोकोमा हेर त कमन डिफरेन्स भनेको के हो त पछिल्लो माइनस अघिल्लो टर्म पछिल्लो माइनस अघिल्लो टर्म गर्ने बित्तिकै यहाँ कति हुन्छ -3 हुन्छ है पछिल्लो माइनस अघिल्लो टर्म त्यही भएर तिम्रो कति हुन्छ यो f1 - 24 * 3 हुन्छ fn को भ्यालु अब तिमीले यसरी गरे नि या तिम्रो कमन सेन्स लगाए नि हुन्छ पहिला f1 अनि 25 भनेको 24 * 3 अब यहाँ यति जान्छे चाहिँ उले के भन्छ द अक्टेभ भन्ने शब्द युज गरेको छ कतिकोलाई थाहा छ छैन अक्टेभको मिनिङ के हो त डबल फ्रिक्वेन्सी हो डबल फ्रिक्वेन्सी हो डबल भनेको के हो त f1 = twice of fn the frequency of last tuning fork is octave of first one अब कन्फ्युज भयो कसैले गल्ती गरे यसरी हेर त fn = twice f1 हुन्छ कि हुँदैन नि त गल्ती गर्यो बुझ्नमा भने सम्झ घट्दो क्रममा छ भनेपछि त अन्तिमको डबल न फर्स्ट हुन्छ घट्दो क्रममा छ भने अन्तिमको डबल फर्स्ट हुन्छ त्यसभए अब यो फर्मुला आइसकेपछि अब तिम्रो काम के मागिरह्यो खाली सल्युसन निकाल्ने अक्टेभको मिनिङ पनि जान्यो अक्टेभको मिनिङ जानेपछि हेर त यो मैले के गरे f1 भनेको ट्वाइस fn अनि 24 * यो 72 यो भनेको fn गरे जसले गर्दा के गर्यो fn = तिमीलाई कति दियो 72 आवर्स दियो यो अन्तिम ट्युनिङ फोर्क fn = 72 आवर्स दियो यो अन्तिम ट्युनिङ फोर्क अब त्यसपछि तिमीलाई उले सोध्या छ हेर त द फ्रिक्वेन्सी अफ फर्स्ट ट्युनिङ फोर्क मतलब f1 सोध्या छ f1 भनेको 2 * 72 यो भनेको 144 हर्ट्ज ल के कन्फ्युज छ के कन्फ्युज छैन सो योर आन्सर इज 144 हर्ट्ज यो बुकमा यस्ता क्वेशनहरु थुप्रै छन् यो क्वेशनहरु थुप्रै छन् अब थुप्रै क्वेशन भएको हुनाले अब एउटा डिक्रिजिङ गरे पनि त्यही हो इन्क्रिजिङ गरे पनि त्यही हो अब कुनैमा डिक्रिजिङ छ कुनैमा इन्क्रिजिङ छ मैले एज एन एक्जाम्पल चाहिँ मैले एउटा गरेर देखाइदिए बुझ्यौ नि ल अब स्क्रिनशट लियो है म नेक्स्टमा गए अब हेर त हामीले बिटको सबभन्दा हेर त एउटा इन्ट्रेस्टिङ पोइन्टलाई डिल गर्दै छौं बिटको सबभन्दा इन्ट्रेस्टिङ पोइन्ट भनेको हामीलाई बिट्समा चाहिँ तिमीलाई सबभन्दा लोडिङ र फाइलिङको ट्युनिङ फोर्कको बारेमा केही सोध्छ हामी त्यही कुरा भन्दैछौँ यसमा वन्स अगेन भनेर धेरैले लेखे तर वन्स अगेन गर्नुपर्ने रिजन के छ मैले केही देखाएको छैन हेर त तिमीलाई 25 वटा ट्युनिङ फोर्क छ टोटल 25 डिक्रिजिङ अर्डरमा छ लेख्न आयो f1 f1 - 3 f1 - 2 * 3 25 वटा लेख्यो अनि यो fn को भ्यालु अक्टेभ भनेको डबल पुट गर आन्सर आयो अब के गर्नुपर्छ लास्टको डबल फर्स्ट अक्टेभ भनेको डबल लास्टको डबल फर्स्ट राख्ने बित्तिकै त आन्सर आइहाल्यो नि अब यो लेख्न आएन भने अर्थमेटिक सिरिजको एन टर्मको फर्मुला सम्झ त्यो पनि जानिहाल्छौ है त ल अब म नेक्स्टमा गएँ सबभन्दा पहिला हामीलाई हेर त बिट्समा सोध्ने भनेको जहिले पनि लोडिङ र फाइलिङ अफ ट्युनिङ फोर्कमा अब कस्तो क्वेशन आउँछ भन्दा पनि पहिला म लोडिङ र फाइलिङ भने के भन्छु लोडिङ गर्दाखेरि के हुन्छ फ्रिक्वेन्सी घट्छ फाइलिङ गर्दा फ्रिक्वेन्सी के हुन्छ बढ्छ यो फाइलिङ भनेको रेट लाउने वाइनिङ भनेको के हो त खिनु हो नेपालीमा है खिनु हो तिमीले ट्युनिङ फोर्कलाई रबर प्याडमा हिर्काउँदा खिँदै गयो भने त्यसलाई वाइनिङ भनिन्छ अब सबैभन्दा पहिला है त तिमीलाई हेर त +2 मा तिमीले गरे सम्झ यत्रो लामो फोर्क थियो भने त्यो लामो फोर्कमा चाहिँ 256 हर्ट्ज लेखिरहेको अब यस्तो छोटो फोर्क थियो भने त्यो छोटो फोर्कमा चाहिँ 512 हर्ट्ज लेखिरहेको हुन्छ 512 हर्ट्ज किन यस्तो हुन्छ भने यो लेन्थ जति बढ्यो नि एम्प्लिट्युड अफ भाइब्रेसन पनि ठुलो हुन्छ यो लेन्थ सो लेन्थ बढ्ने बित्तिकै ठुलो एम्प्लिट्युडमा लिचिक हल्लिन्छ अब एम्प्लिट्युड बढ्यो त्यसका लागि बढी टाइम लाग्यो फ्रिक्वेन्सी के हो त घट्यो अब फ्रिक्वेन्सी बढी टाइम लाग्यो फ्रिक्वेन्सी घट्यो तिमीले सानो भयो भने के हुन्छ र त सानो भयो भने त छिटो भाइब्रेसन हुन्छ नि एम्प्लिट्युड सानो हुन्छ सो एम्प्लिट्युड घट्यो टाइम पिरियड पनि घट्यो फ्रिक्वेन्सी बढ्यो एक्सपेरिमेन्ट घरैमा गर्न सक्छौ अहिले इन्स्ट्यान्टली गर्न सक्छौ र त घरमा तिमीले एउटा टेबल राख
यो टेबलमा एउटा के गर, अब यहाँनिर एउटा स्केल राख, यहाँनिर स्केल राख, यो यसरी स्केल, अनि यहाँ जोडले हातले प्रेस गर अनि यसलाई यताबाट प्लकिङ गर्नु। प्लकिङ गर्दाखेरि तिमीले लामो लेन्थ लियो भने के हुन्छ, लिचिक लिचिक यत्रो एम्प्लिट्युडमा भाइब्रेसन हुन्छ, यत्रो एम्प्लिट्युडमा लिचिक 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 भाइब्रेसन हुन्छ। यत्रो ठुलो एम्प्लिट्युडमा भाइब्रेसन हुँदाखेरि टाइम पिरियड बढ्छ, फ्रिक्वेन्सी घट्छ। तर तिमीले यति छोटो लेन्थ लियो, हेर त, तिमीले यति छोटो लेन्थ लियो, यति मात्र लियो त, स्केललाई हातले यहाँनिर प्लकिङ गर, बर्र भाइब्रेसन हुन्छ, त्यो भनेको फ्रिक्वेन्सी हाई हुन्छ। सिम्पली दिस लजिक है, यो लजिक हो। त्यही भएर हेर त, तिमीलाई फाइलिङमा फ्रिक्वेन्सी के हुन्छ, बढ्छ, फाइलिङमा यो उल्टो भएछ है, फाइलिङमा फ्रिक्वेन्सी बढ्छ घट्छ हैन। त्यही भएर हेर त, यहाँ फ्रिक्वेन्सी बढ्छ। तिमीलाई फाइलिङ भनेको के हो, यहाँबाट रेट लगाउनु भनेको छोटो बनाउनु, यसलाई कहिलेकाहीँ कट भन्ने शब्द युज गर्न सकिन्छ, कट काट्नु, अथवा यहाँ तिमीलाई के भन्छ व्यानिङ पनि भन्न सकिन्छ, यो फाइलिङको केसमा। ओ लोडिङको केसमा के हुन्छ, लोडिङको केसमा के हुन्छ हेर त, यो ट्युनिङ फोर्क लोड गर्ने भनेको तिमीलाई एउटा यहाँ के भने व्याक्स अथवा एउटा प्रोबमा समथिङ लगाउनु, यसलाई लोडिङ भनिन्छ। लोडिङ गर्दाखेरि फ्रिक्वेन्सी जहिले पनि के हुन्छ, घट्छ। किन घट्छ, अब ट्युनिङ फोर्क यस्तो प्रिसाइजली डिजाइन गरे हुन्छ नि, यसको सेन्टर अफ मास ट्याक्कै यहाँ पर्छ, के पर्छ, सेन्टर अफ मास। अब तिमीले यहाँनिर लोड गर्ने बित्तिकै त के हुन्छ, लोड गर्ने बित्तिकै त तिमीलाई सेन्टर अफ मास त शिफ्ट हुन्छ, लोड गरेपछि त यहाँ सेन्टर अफ मास यतातिर कतै शिफ्ट होला लोडेड पार्टमा। त्यो हुने बित्तिकै के हुन्छ, अब सिमेट्रिक अघि न जसरी भाइब्रेसन भएको हुन्छ त्यसरी सिमेट्रिक भाइब्रेसन हुँदैन, फ्रिक्वेन्सी घट्छ। बुझेन भने सिम्पल एक्जाम्पल हो, तिम्रो हात एकदम खाली छ, तिमी बाटोमा हिँड्दा फटाफट हिँड्छौ, तिम्रो फ्रिक्वेन्सी एकदम हाई हुन्छ। तर तिम्रो हातमा कसैले एउटा हातमा 5 केजी को झोला झुन्ड्याइदियो भने अब के हुन्छ, तिम्रो बडीको सेन्टर अफ मास चेन्ज हुन्छ, सेन्टर अफ ग्राभिटीको पोइन्ट चेन्ज हुन्छ, जसले गर्दा तिमी अघिनको फ्रिक्वेन्सीमा हिँड्न सक्दैन। यो त तिमीलाई मैले बुझाइदिएँ मात्र, तर तिमीले यति बुझ्ने, लोडिङमा फ्रिक्वेन्सी के हुन्छ, घट्छ, फाइलिङमा फ्रिक्वेन्सी बढ्छ। यति भयो हाम्रो काम सकियो है त। अब यो लोडिङ र फाइलिङका थुप्रै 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 क्वेसन्सहरु आउँछ, तर अब त्यसमा मैले एउटा एक्जाम्पल ल्याएको छु, यो अब्जेक्टिभ हैन है, यो एक्जाम्पलमा तिमीलाई 8 वटा अब्जेक्टिभ क्वेसन छ, 8 वटा अब्जेक्टिभ क्वेसन छ, र यसमा जाँचमा सोध्ने भए जति केसेस ए भित्र छ, यो भन्दा अरु केसमा जानु पर्दैन। अब यहाँ हेर है, तिमीसँग ट्युनिङ फोर्क ए छ जसको नोन फ्रिक्वेन्सी छ, बी भनेको के छ, एनदर अननोन है, यो एनदर अननोन बी, अननोन यहाँ लेख्न छुटेछ, एनदर अननोन बी साउन्डिङ टुगेदर गिभ बीट फ्रिक्वेन्सी कति त 4 छ। भनेपछि तिमीलाई यहाँ म लेख्दै जान्छु, हेर तिमीसँग एफए इक्वल टु कति छ, 256 हर्ज छ, अनि तिमीसँग यहाँनिर के छ, एफबी के छ, यो अननोन छ, यो थाहा छैन तिमीलाई कति छ, यो अननोन छ। अब तिमीले के गर्यौ, यो दुईटालाई टुगेदर साउन्डिङ गर्दाखेरि बीट फ्रिक्वेन्सी कति आयो, 4000। त्यसको अर्थ के हो त, बीट फ्रिक्वेन्सी भनेको तिमीलाई हेर त एफए माइनस एफबी पनि लेख्न पाइन्छ, अथवा एफबी माइनस के लेख्न पाइन्छ, एफए पनि लेख्न पाइन्छ। त दुईटाको डिफरेन्स हो नि, ए धेरै भएर पनि 4000 आउन सक्छ, बी धेरै भएर पनि 4000 आउन सक्छ। त्यसले एफबी को भ्यालु के रहेछ त, एफबी को भ्यालु एफए प्लस माइनस के हो त, एफबी। त्यसले 256 प्लस माइनस 4 त्यो भनेको 260 पनि हुन सक्छ, 252 पनि हुन सक्छ। बुझ्यौ नि, यो के हो त, बिफोर, अहिलेसम्म मैले लोड के पनि गरेको छैन, यो बिफोर। अब बिफोर को भ्यालु बुझ है, बिफोर को भ्यालु तिमीलाई 260 हुन्छ कि 252 हुन्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ, केमा डिपेन्ड गर्छ भने हेर त सेकेन्ड केस के छ भन्ने कुरामा डिपेन्ड गर्छ। अब सेकेन्ड केसमा के भन्छ हेर त, यो अननोन बी छ नि, यसलाई वाक्सले लोड गर्ने भनेपछि सेकेन्ड केसमा एफए जस्ता तस्तै 256 हर्ज, मैले छोडेको पनि छैन। अब एफपी के छ, यसलाई लोडेड गर्ने, लोडेड, यसलाई लोडेड गर्ने व्याक्सले, भनेपछि यसको फ्रिक्वेन्सी के हुन्छ, घट्छ, घट्छ भनेपछि अब के हुन्छ, यसको डिफरेन्स चेन्ज हुन्छ। हेर त यसको डिफरेन्स के हुन्छ, चेन्ज हुन्छ, चेन्ज इन डिफरेन्स अथवा चेन्ज इन डिफरेन्स भनेकै के हुन्छ, अब नयाँ बिट आउँछ, नयाँ बिट आउँछ, कुरा बुझ। अब यो नयाँ बिट के हुँदो रहेछ, हेर त तिमीलाई नयाँ बिट तिमीलाई के हुन्छ, बढेर 6 हर्ज पनि हुन सक्छ, नयाँ बिट के हुन्छ, घटेर 2 हर्ज पनि हुन सक्छ, नयाँ बिट के हुन सक्छ, रिमेन सेम पनि हुन सक्छ, अथवा नो बिट पनि हुन सक्छ, राइट।
नो बिट पनि हुन सक्छ। त्यसै व्हाट इज द फ्रिक्वेन्सी अफ बी बिफोर आफ्टर लोडिङ है। अब क्वेसनले सोध्छ त्यसै बिफोरको यो भ्यालु कुन होला त क्वेसनले सोध्ने है। फेरि एकचोटि म दोहोऱ्याएर भने बिफोरको यो दुईटा मध्ये कुन भ्यालु होला अनि आफ्टरको यो कति होला त लोडेड गरिसकेपछि यो एफपी ड्यास भनौँ न आफ्टरको भ्यालु कति होला भन्ने क्वेसन सोध्छ। अब यसबाट दुईटा आन्सर आउँछ, यसबाट दुईटा आन्सर आउँछ, यसबाट दुईटा आन्सर आउँछ, यसबाट दुईटा आन्सर आउँछ। यो टोटल 8 वटा अब्जेक्टिभ क्वेसन बुझ्यो। अब यसको एउटा सल्युसन बुझ्यो भने सबै गर्न सक्छौ है। यो क्वेसन बुझ्यो भने तिमीले यो सल्युसन सबै गर्न सक्छौ। यु क्यान डु एभ्रिथिङ बट तिमीले यति क्वेसन चाहिँ बुझ्नु पर्यो। ल स्क्रिनशट लिऊ त। अब म सल्युसनतिर गएँ। टेक द स्क्रिनशट। लियो है। अब सल्युसन हेर कति सजिलो छ। यति हामी सकाउँछौँ है। हुन त हामीसँग टाइम प्रशस्त छ, तै पनि हतार नगर भन्नु खोजेँ। ल हेर अब यसको सल्युसन हेर है। मैले यहाँनिर लेख्छु। मलाई यहाँनिर के दिएको छ केसेस अनि यहाँनिर मैले के लेख्छु यहाँ बिफोर लोडिङ अनि यहाँनिर मैले के लेख्छु हेर त आफ्टर लोडिङ। मलाई यो भ्यालु फाइन्ड आउट गर्नु छ। अब योलाई मैले एफबी भने मलाई अननोनलाई यसलाई मैले एफबी ड्यास भने। उसले केसेस 1 मा के दिएछ नयाँ बिट फ्रिक्वेन्सी बढेर 6 हर्ज भयो है। सेकेन्ड केसमा के दिएछ नयाँ बिट फ्रिक्वेन्सी घटेर 2 हर्ज भयो। थर्डमा उसले के भनेको छ हेर त रिमेन्स सेम भनेको छ। रिमेन्स सेम लोड गर्दा पनि चेन्ज भएन अथवा तिमीलाई एफबी ड्यास र एफबी को भ्यालु सेम 4 अझै आयो बिफोर र आफ्टर। अनि अर्कोमा 4 नम्बरमा के भनेको छ नो बिट भनेको छ। नो बिट भनेको छ। नो बिट भनेको एफबी ड्यास इज इक्वल टु कति त 0। हेर त यहाँ म अगाडि फेरि देखाएँ 4 वटा केस। इन्क्रिजेस टु 6 हर्ज, डिक्रिजेस टु 2 हर्ज, रिमेन सेम अघि नै 4 थियो भने अहिले पनि 4 भयो। नो बिट भनेको बिटै आएन 0 भयो बिट फ्रिक्वेन्सी। अब यो केसमा तिमीले सल्भ कसरी गर्छौ है। भोलि क्लास छैन। अब 4 गते मात्र हुन्छ है। कार्तिक 4 गते मात्र। ल अब सल्भ कसरी गर्छौ यहाँ हेर। तिमीलाई नेक्स्टमा तिमीसँग हेर त यहाँ नेक्स्टमा सल्भ तिमीले कसरी गर्छौ। तिमीसँग एफए छ ध्यान दियो है एकदम। अब यति जाने पुग्यो। एफए के छ 256 हर्ज छ। 256 हर्ज छ। यो के छ यो नोन छ। के छ यो नोन छ। अब यतापट्टि तिमीलाई एफबी कति छ यो भन्दा धेरै भएर 260 हर्ज पनि हुन सक्छ। यो भन्दा थोरै भएर र त 252 हर्ज पनि हुन सक्छ। कुरा बुझ्यौ नि। अथवा यसको डिफरेन्स पनि तिमीलाई 4 हर्ज को आ हुन सक्छ या यसको डिफरेन्स पनि तिमीलाई कतिको आ हुन सक्छ 4 हर्ज को आ हुन सक्छ। इज दैट क्लियर। अब तिमीलाई के गर्नु पर्यो हेर त। तिमीलाई यहाँ नेक्स्टमा तिमीले सोच्ने स्टाइल यस्तो हुन्छ। अब तिमीले नेक्स्टमा सोच्दाखेरि के हुन्छ यताबाट लोडिङ गरेको छ यो घट्छ यो भए पनि घट्छ। लोडिङ कसलाई गर्ने अननोनलाई लोडिङ गर्ने याद गर है। अब सिम्पल लजिक जान त मैले यहाँ लजिकली देखाउँछु। सिम्पल लजिक है। यति एउटा कुरा छ जम्मा एक सेन्टेन्स बुझ्यो भने बुझ्यो। मानव बिफोरको भ्यालु यो छ। बिफोरको भ्यालु यो हुन्छ लोडिङ गरेपछि यो तल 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 आउँछ आउँदैन 260 होला 259 होला 258 होला। यो तल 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 आयो भने यो डिफरेन्स के हुन्छ घट्छ बिट फ्रिक्वेन्सी घट्छ। अनि बिफोरको भ्यालु यो थियो भने यो लोडिङ गर्यो भने यो तल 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 जान्छ नि 250 होला 248 होला। तल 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 गयो भने यो डिफरेन्स के हुन्छ बढ्छ। यो डिफरेन्स के हुन्छ बढ्छ। त्यही भएर हेर त तिमीलाई अहिलेको सुरुको केसमा के भने रहेछ यसरी बुझ्नु पर्यो। पहिला 250 थियो। अब तिमीले लोड गरिसकेपछि यो को भयो 250 हर्ज भयो भनेपछि अबको यो नयाँ डिफरेन्स कतिको आयो 6 हर्जको आयो। माथि घट्यो डिफरेन्स कुरा बुझ तल बढ्यो। तर यहाँनिर यो नबुझ कि 260 बाट झ्याम्मै तल जान्छ होइन यहाँसम्म आउँछ यो भन्दा तल जाँदैन भन्ने सम्झ। किनभने स्लाइटली डिफरेन्स अफ फ्रिक्वेन्सी हो। त्यही भएर यो भन्दा तल जाँदैन। त्यही भएर हेर त 6 हर्ज हुँदा बिफोरको भ्यालु कति रहेछ 252 हर्ज। आफ्टरको भ्यालु कति रहेछ 250 हर्ज। एम आई राइट। बिफोरको भ्यालु 252 हर्ज। आफ्टरको भ्यालु कति त 250 हर्ज। आफ्टरको भ्यालु 250 हर्ज बिफोरको भ्यालु।
अब नेक्स्टमा हेर त, अब नेक्स्टमा हेर, अब नेक्स्टमा के भनेको छ, घट्यो कति भयो त 2 हर्ज भयो। यहाँबाट तल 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 गयो भने त यो मैले अघि नै भने 250 बाट 250 भयो, 250 बाट 248 भयो, यो त डिफरेन्स बढ्दै जान्छ, घट्ने त चान्सै छैन। अब घट्नुको अर्थ के हो, पहिला 260 रहेछ, अब लोड गरेपछि कति भयो त 258 हर्ज भयो, भनेपछि अबको यो डिफरेन्स कति भयो त 2 हर्जको भयो। फेरि मैले सोचेँ यो 256 भन्दा तल नजाने नि, फेरि मलाई कुनै विद्यार्थीले सोध्छन् अहिलेलाई नजाने, स्ट्रिक्टली नजाने है, म भनिदिन्छु अहिले जानै पर्दैन, बढी जान्ने हुनु पर्दैन, यहाँबाट सिधै तल गयो भने के हुन्छ, यो नगर्नु, 256 को नजिक जान्छ भनेपछि माथि मात्र ग्याप घट्न सम्भव छ, बढ्न सम्भव छैन। त्यही भएर हेर त, यहाँ बिफोरको भ्यालु कति हुँदो रहेछ 250 260 हर्ज, अनि आफ्टरको भ्यालु कति हुँदो रहेछ 258 हर्ज, जुन माथि मात्र सम्भव छ, तल सम्भव छैन। इज द्याट क्लियर? जुन माथि मात्र सम्भव छ, तल सम्भव छैन, लोड गरेर घटेको हो है। अब थर्ड केसमा के भन्छ, रिमेन सेम। अब रिमेन सेम त के गर्नु पर्यो, रिमेन सेम एउटा जबरजस्ती केस हो। रिमेन सेममा के गर्नु पर्यो, अहिलेको डिफरेन्स पनि 4 हर्ज, अहिलेको डिफरेन्स पनि 4 हर्ज, त्यसको अर्थ लोड गरेपछि घट्छ भनेपछि सुरुमा कति रहेछ 260 रहेछ, घटेर यहाँसम्म एकैचोटि 250 भएछ, अरू उपाय छैन, 8 हर्जले घटेछ भनेपछि अघि नै यो भन्दा कति हर्ज माथि थियो 4 हर्ज माथि थियो, अहिले यो भन्दा कति हर्ज तल भयो 4 हर्ज तल भयो। त्यसकारणले र त बिफोरको भ्यालु 260 हर्ज, आफ्टरको भ्यालु कति त 252 हर्ज। हेर त यसमा केही छ कन्फ्युज, पहिलाको डिफरेन्स पनि 4 हर्जको, अहिलेको डिफरेन्स पनि कति त 4 हर्जको, दुईटैको डिफरेन्स 4 हर्जको। त्यही भएर दुईटैको डिफरेन्स 4 हर्जको भएको हुनाले तिमीलाई हेर त केही टेन्सन छैन, पहिला 260 छ हेर त, अनि पछि 252 हो। यहाँ कुरा बुझ त, यो भनेको तिमी, कुरा बुझेन भने यो तिमी, यहाँनिर तिम्रो भाइ छ, यहाँनिर तिम्रो दाइ छ, तिम्रो भाइ र दाइको बीचको हाइटको इमेज पनि 3 सेन्टिमिटर छ, तिम्रो भाइ र तिम्रो बीचको हाइट पनि 3 सेन्टिमिटर छ भने के हुनु पर्यो, तिमी भन्दा भाइ 3 सेन्टिमिटर कम हुनु पर्यो, तिमी भन्दा दाइ 3 सेन्टिमिटर बढी हुनु पर्यो, एक्ज्याक्टली द सेम। हाम्रो के थियो सुरुमा, हेर त हाम्रो बराबर भनेको छ नि त, अघि न र अहिले बराबर हुन्छ 256, यो भनेको 256 भन्दा 4 हर्ज माथि, यो भनेको 256 भन्दा 4 हर्ज तल। त्यही भएर सुरुको तिमीलाई लोड गरेपछि घट्छ भने चाहिँ अननोनको सुरुको भ्यालु 260 हुनु पर्यो, यो भन्दा 4 हर्ज माथि। तर अब यो घटेर जब 252 पुग्छ नि, अहिले पनि 4 हर्ज हुन्छ, तर यो भन्दा कति तल त 4 हर्ज तल। त्यही भएर अहिलेको डिफरेन्स पनि 4 हर्जको, अहिलेको डिफरेन्स पनि 4 हर्जको, अथवा 260 र 256 को डिफरेन्स पनि 4 हर्ज, अनि 252 र फेरि 256 को डिफरेन्स पनि 4 हर्ज है। अब एउटा अन्तिम हेर राम्रोसँग, अन्तिममा के छ, अन्तिममा नो बिट। नो बिटको अर्थ के हो, सेम फ्रिक्वेन्सी हुँदा नो बिट हुन्छ। सेम फ्रिक्वेन्सी भने कति, एफ लोडेड गरिसकेपछि र एफ ए, यो दुईटैको बीचमा कति हुनु पर्यो 256 हर्ज हुनु पर्यो। हेर त, दुईटैको बीचमा 256 हर्ज भयो भने बल्ल नो डिफरेन्स भन्छ। मलाई लोडेड वाला भ्यालु कति चाहियो 256 हर्ज चाहियो, मलाई लोडेड वाला भ्यालु कति चाहियो 256 चाहियो भने 256 के भएर चाहियो, घटेर चाहियो भने स्टार्टिङमा कति हुनु पर्यो 260 हुनु पर्यो। 260 बाट घट्न पनि कतिले घटेछ 4 हर्जले घटेछ। 4 हर्जले घटिसकेपछि स्टार्टिङको फ्रिक्वेन्सी कति हुनु पर्यो 260 हर्ज हुनु पर्यो। ल भनेपछि बिफोरको भ्यालु 260 रहेछ, हेर त यहाँ बिफोरको भ्यालु कति रहेछ 260 रहेछ बिफोरको भ्यालु। अब तिम्रो के भयो भने घट्यो, तिम्रो घटेर अब कति भयो त 256 मा झर्यो, ताकि यो भनेको नोनको पनि यति, लोडेड वाला पनि यति, सेभ गरेर दुवैको सेम फ्रिक्वेन्सी हुनु। ल यो एकदमै इजिएस्ट वे हो बुझ्ने तरिका है। 260 बाट घटेर 256 मा लोड गरे, 260 बाट घटेर 256 लोडेडको 256 भयो भने हो, लोडेडको 256 भयो भने हो है, अर्को वे कुनै पनि छैन। दिस इज द भेरी सिम्पलेस्ट वे। किन यो गाह्रो भएर यो वे तिमीले प्लस 2 को बुक हेर्यो भने तिमीले झन् विवेक एकदम कन्फ्युज हुन्छ। अर्को वे कुनै छैन, सिम्पल वे भनेको यति जाने, खाली तिमीले चेक गर्ने यो ग्याप घट्यो कि बढ्यो। हेर त
अब बिफोरको भ्यालु यो हो भने यो तलतिर आउँदा ग्याप घट्छ, बिफोरको भ्यालु यो हो भने यो तलतिर आउँदाखेरि ग्याप बढ्छ लोडेडको केसमा। त्यसरी थाहा पाउने है। ल अब तिमीले म फेरि गर्ने हैन, म फेरि नेक्स्ट क्लासमा मात्र गर्छु, एकचोटि स्क्रिनशट लिऊ है, यसमा म फेरि गर्दिन। अब तिमीहरूलाई नेक्स्ट क्लासमा यो त बिर्सिन्छौ दशैंपछि पक्का पनि, त्यही भएर तिमीले यहाँनिर एउटा यो स्क्रिनशट लियो, यो स्क्रिनशट लिइसकेपछि यो लिऊ त एउटा। अब फाइलिङको गरेपछि तिमीलाई एकदम क्लियर हुन्छ। मैले एकदम याद गर, नेक्स्ट क्लासमा मैले फाइलिङको गर्छु, सेम चीज हो तर म दोहोऱ्याइदिन्छु, यो फाइलिङको केस गर्छु नेक्स्ट क्लासमा। अब अघि न लोडेडमा, यो नेक्स्ट क्लासमा है, लोडेडमा हाम्रो फ्रिक्वेन्सी के हुन्थ्यो, घट्थ्यो भने फाइलिङमा बढ्थ्यो। अब त्यही अनुसार हामी ग्याप चेक गर्छौँ बढ्छ कि घट्छ भनेर। सो तिमीहरूको यो होमवर्क अघिनको दुईटा एकदम राम्रोसँग स्टडी गर, यसको फाइन्ड आउट गर्ने प्रयत्न गर, नेक्स्ट क्लासमा हामी यसैबाट गरिदिन्छौँ है त। केस 2 के भन्नुपर्ने छ हेर त, केस 2 ल केस 2 मा के भन्नुपर्ने छ, केस 2 मा डिफरेन्स घट्यो भन्ने छ। अब डिफरेन्स घट्नुको अर्थ के हो त, तिमीले हेर त पहिला यहाँनिर थियो, अब डिफरेन्स घटाउन त तलतिर आउनु पर्यो नि, यहाँबाट तलतिर गयो भने त डिफरेन्स बढ्ने भयो नि। केसँग 256 सँग हामीले हेर्ने के भने नोनसँग अननोनको भ्यालु हेर्ने हो। यहाँबाट तलतिर गयो भने के हुन्छ, यो अननोनको भ्यालु हेर्नु, नोनसँग अननोनको भ्यालु हेर्ने हो, यो गऱ्यो भने डिफरेन्स बढ्छ। तर यहाँनिर तलतिर गयो भने डिफरेन्स के हुन्छ, घट्छ। घटेर अनि बल्ल कति आउँछ, 258 आउँछ। 260 बाट घटेर 258 भयो भने बल्ल तिमीलाई यो लोडेड र यो नोनको बीचमा चाहिँ 256 को बीचमा 2 हर्ज को डिफरेन्स हुन्छ। त्यही भएर 2 हर्ज भयो, बिफोरको भ्यालु 260, आफ्टरको 258। ल अब घरमा दुई चार चोटि एकदम हैन, एकचोटि मेहनत गर्नै पर्छ, मलाई थाहा छ यो। अब दुई चार चोटि यो स्क्रिनशट लिऊ, एकदम ध्यान गर, अनि त्यसपछि मैले अघि नै भनेको कुरो गर, अघि नै मैले फाइलिङको भनेको छु त्यो गरेर जान्छु है त। फेरि सम्झाउने, आज जो क्लासमा प्रेजेन्स भएको छ, प्रेजेन्सको नम्बर कम छ, म यो दोहोऱ्याउँदिन, फाइलिङबाट सुरु गर्छु, नेक्स्ट क्लासमा सम्झाउने है त। ल सो तिमीहरू सबैलाई ह्यापी दशैं। सो इन्जोय गरेर खुब है। अनि अब दशैंमा चाहिँ पटक्कै नपढ, किनभने यसपालि टाइम थोरै छ। पहिला पहिला म पढ भन्थे, खुब इन्जोय गर, किनभने कार्तिक 4 गते चाहिँ अब फेरि क्लास सुरु हुन्छ। बरु कार्तिक 4 गतेपछि चाहिँ दिनको म 12 घण्टा पढ्छु भनेर चाहिँ प्रण गर, दिनको 12 घण्टा हैन, त्यति चाहिँ पढ। तर अहिलेलाई चाहिँ ह्यापी दशैं। सो दशैं स्वीट होस्, बितोस्, अथवा होलिडे बितोस्। जसले दशैं मनाउँदैनौ, जुन जुन इथेनिक ग्रुपले दशैं मनाउँदैनौ, होलिडे मजाले इन्जोय गर बस्छ है त। ल थ्याङ्क यू भेरी मच। सो है त, बाय बाय एभ्रीवन।